नमस्ते साथी जस्तै आज पनि उपस्थित भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो खास गरी साउदीमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण र खास हुने भिडियो लिएर म उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ साउदीमा गर्नुहुने या गर्नु नहुने कामहरूको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु, जुन साउदीको नेपाली दूतावासबाट सूचना जारी भएको छ। त्यो तपाईँ यदि नेपालबाट विदेश जा साउदी जाँदै हुनुहुन्छ या साउदीमा तपाईँ हुनुहुन्छ भने यो भिडियो पुरा हेरेर आफू सचेत रहनुहोला। र त्यस्तै गरेर यदि तपाईँको साथीभाइ आफन्त इष्टमित्र कोही साउदीमा हुनुहुन्छ भने उहाँहरू सामु यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्नुहोला, ताकि भविष्यमा गएर कुनै पनि समस्या नआओस्। किनभने साउदीमा कतिपय ठाउँमा नेपाली दाजुभाइहरू जानेर या नजानेर विभिन्न समस्यामा परेर जेल पर्नुभएको छ, कतिपय साथीहरू जन्म कैद पर्नुभएको छ, त्यस्तै गरेर कतिपय साथीहरूलाई फाँसीको सजायसम्म सुनाएको हुन्छ। त्यो न्युजहरू हामीले बेला बेला सुन्दै आएका छौँ। त्यही कुरालाई ख्यालमा राखेर नेपाली एम्बेसी साउदीले नयाँ सूचना जारी गरेको छ, जुन साउदीमा गर्न नहुने सम्पूर्ण कामहरूलाई सूचीकृत गरेर जुन सूचना प्रकाशित गरेको छ त्यही खबर लिएर तपाईँहरूमाझ म उपस्थित भइसकेको छु। म छोटकरीमा तपाईँहरूलाई त्यो सूचना पढेर पनि सुनाउँछु र तपाईँले भिडियोमा आफै पढ्न पनि सक्नुहुन्छ। र यदि तपाईँ दूतावासकै लिङ्कमा गएर फेसबुक पेजमा गएर त्यो कुराहरू हेर्न र पढ्न चाहनुहुन्छ भने म भिडियोको मुनि डिस्क्रिप्सनमा दूतावासको फेसबुक पेज लिङ्क गरिदिनेछु। त्यहाँ गएर पनि तपाईँहरूले प्रष्टसँग पढ्न सक्नुहुन्छ। एकचोटि पढेर 5-7 मिनट तपाईँको टाइम खेर जान्छ। त्यो टाइमलाई तपाईँले सदुपयोग गरेर भिडियो हेर्नुभयो भने तपाईँको जीवनमा साउदीमा काम गर्दाखेरि कुनै पनि समस्या पर्ने छैन। ढिला नगरी सुरु गरौँ। के हुन् त साउदी अरबमा गर्न नहुने कामहरू? यहाँ लेखेको छ, वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब आई विभिन्न पेसा व्यवसायमा संलग्न रहेका नेपाली नागरिकहरूले गर्नु नहुने कामहरू सामाजिक सञ्जालमा प्रयोग गर्दा अपनाउनु पर्ने सजगता र सचेतनाका सम्बन्धीमा नेपाली राजदूतावास समय समयमा विभिन्न कार्यक्रम फेसबुक एवं युट्युब मार्फत जानकारी गराउँदै आएको छ। श्रमिक सचेतना मद्दत पुर्याउने विभिन्न बुदाहरू समेटेर साउदी अरबमा गर्न नहुने कार्यहरू सम्बन्धी जानकारी विस्तृत रूपमा गरिएको छ। साउदी अरबको साइबर अपराध विरुद्ध कानुन 2007 कोही कसैले उल्लङ्घन गरेमा 4 वर्ष जेल सजाय वा 30 लाख रियाल या दुवै जरिवाना भएकोले सो कानुन प्रतिकूल हुने कुनै पनि गतिविधि नगर्नु नगराउनु हुन अनुरोध छ। यसका लागि कसैले पनि आफ्नो फोनबाट आवश्यक मेसेज वा कुरा नगर्नुहोला। फेसबुक, आइएमओ, वाट्सएप, मेसेन्जर वा अन्य माध्यमबाट साउदीको कानुन खिलाफ हुने गरी कुनै पनि कुरा अपलोड, सेयर, लाइक, कमेन्ट आदि नगर्नुहोला। त्यस्तै गरेर आफ्नो फोनबाट आफूलाई कुरा गर्न नदिनु आफ्नो फोनबाट अरूलाई कुरा गर्न नदिनुहोस्। आफैले पनि आफ्नो फोनबाट साउदीमा अपरिचित पुरुष वा महिलालाई सम्पर्क गरेर आवश्यक कुरा नगर्नुहोस्। हुन्डी, हवाला वा अन्य कुनै पनि गैर कानुनी माध्यमबाट रकमको कारोबार नगर्नुहोस्। स्वदेशमा रकम पठाउँदा ब्याङ्किङ माध्यमबाट मात्र पठाउनुहोला। त्यस्तै गरेर अर्को रहेको छ, आफू रहेको मुलुकको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र राजनीतिक अवस्थाको सम्मान गर्नु तपाईँ हाम्रो दायित्व हो। साउदी अरबमा रहँदा आफ्नो यो दायित्व पुरा गर्नुहोस्। आफ्नो धार्मिक तथा सांस्कृतिक क्रियाकलापको आफ्नो कोठाभित्र मात्र सीमित राख्नुहोस्। साउदी अरबमा मदिराजन्य पदार्थको उत्पादन, बेचबिखन, ओसार पसार, सेवन तथा लागु पदार्थको सेवन वा कारोबार पूर्ण गैर कानुनी कार्य हो। यस्तो कार्यमा संलग्न नहुनुहोस्। अरूको उक्सामा लागेर वा स्वयं पनि कम्पनीको काममा बाधा पुर्याउने, उत्तेजना वा दोष फैलाउने, बन्द, हडताल, धर्ना, जुलुस तथा राजनीतिक सभा सम्मेलन गोष्ठी गर्ने कार्य पूर्ण गैर कानुनी हुनका साथै ठुलो सजाय समेत हुने भएकाले यी कुनै पनि कुराहरूमा समावेश नहुनुहोला।
त्यस्तै गरेर छुट्टी वा करार सम्झौता समाप्त गरी नेपाल जाँदा अथवा नेपालबाट फर्केर आउँदा नेपाल एवं साउदी अरबको कानुन निषेध गरेका कुनै पनि आफ्नो वा कुनै पनि कुराहरू आफ्नो वा अन्य कुनै व्यक्तिको सामान वा सुन लगायतका वस्तुहरू साथमा नलग्नुहोला। त्यस्तै गरेर बहुमूल्य धातु लैजाने वा ल्याउने नगर्नुहोस्। कुनै व्यक्तिका कानुनी माल सामाल तपाईँले बोक्नु भएको छ भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँ आफै हुनेछ। विगतका अन्य व्यक्तिहरूले कानुनले प्रतिबन्ध लगाएका सामान ल्याउने लैजाने गरेको धेरै नेपालीहरू सम्बन्धित निकायको कारबाहीमा परेका छन्। तसर्थ त्यस्ता कार्यमा संलग्न नहुनुहोस्। स्थानीय कानुन, ट्राफिक नियम र अनुशासनको पालन गर्नुहोस् र कानुन कारबाही हुनबाट बच्नुहोस्। ट्राफिक नियमको उल्लङ्घन गरी बाटो काट्दा धेरै नेपालीहरू विरुद्ध उजुरी परेको छ। धेरै नेपालीहरूको निधन हुनका साथै गम्भीर घाइते हुने गरेका छन्। तसर्थ बाटो काट्दा तोकेको स्थानबाट मात्र बाटो काट्ने गर्नुहोस्। ट्राफिकको नियम उल्लङ्घन गरी बाटो काटेर निधन भएका परिवारहरू समेत क्षतिपूर्ति पाउँदैनन्। गर्मी तथा सुक्खा हावापानी भएकाले प्रशस्त पानी पिउनुहोस्। एसी कुन हदसम्म चलाउने भन्ने बारेमा जानकारी राख्नुहोस्। दिनभरि घाममा रहेर एकैचोटि एसी चिसो वा चिसो पदार्थ उपयोग नगर्नुहोस्। पारिश्रमिक बढी पाउने लोभमा रोजगार करार सम्झौताभन्दा फरक कम्पनी नखोज्नुहोस्। विविध कफला हस्तान्तरण नभएसम्म कम्पनी छोडेर भाग्ने वा काम छोड्ने नगर्नुहोस्। हुरूप लागेका व्यक्तिहरू स्वदेश फर्कन तथा विदेशमा बिरामी भए उपचार गर्न समस्या पर्छ। त्यस्ता कुरोहरूमा हुरूप लागेर बसेका कामदारहरूको मृत्यु भएमा सब नेपाल पठाउन समेत कठिन हुन्छ। कसैले पनि उहाँहरूको जिम्मा लिँदैन। त्यो कुराहरूमा तपाईँ सचेत हुनुपर्ने हुन्छ। करार अवधि सकिने मिति यकिन गर्नुहोस्। करार अवधि भन्दा बढी बस्न कानुनले मिल्दैन। करार अवधि सकिनु अघि नै एक्जिट भिसा लगाउने वा करार सम्झौता नवीकरण गर्ने यकिन गर्नुहोस्। सो अनुसार कम्पनीमा लिखित आवेदन दिनुहोस्। करार सम्झौता नवीकरण गर्नुपर्ने भए पुनः संस्वीकृति लिने व्यवस्था गर्नुहोस्। एउटा कम्पनीको करार समय समाप्त भई अर्को कम्पनीमा करार गर्ने भए साउदी सरकारले उपलब्ध गराएको अवसर तथा अवसरमा पोर्टल प्रयोग गर्नुहोस्। आफ्नो एकामा फोटोकपी समेत अरूलाई नदिनुहोस्। तपाईँको अकामाको पूर्ण जिम्मेवारी तपाईँमा हुन्छ। तपाईँको अकामा प्रयोग गरी कसैले बदमासी गर्यो भने त्यसको दोष तपाईँले आउँछ र तपाईँले सजाय भोग्नुपर्ने हुन्छ। माथि भने झैँ आफ्नो टेलिफोन पनि अरूलाई नदिनुहोस्। त्यसरी दिएर गलत कल गरेमा कानुन अनुसार तपाईँलाई कारवाही पनि भोग्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को छ, कम्पनीले आफूलाई गर्नुपर्ने दैनिक कामको तालिका प्राप्त गर्नुहोस्। यसबाट तपाईँको अधिकार स्थापित गर्न सहज हुनेछ। आफूसँगै काम गर्ने अरू देशका कामदार सँग सभ्य व्यवहार गर्नुहोस्। झगडा नगर्नुहोस्। आफ्नो म्यानेजर वा सुपरभाइजरसँग आफ्नो म्यानेजर वा